दिए खान्छु समतिमै नत्र खान्छु खुसी दिए खान्छु समतिमै नत्र खान्छु खुसी आज मेरो शिकार बन्न आइछ सीता जोशी धनौली हे आफू सँगै हौ कि हैनौ भन मलाई लाने आफू सँगै हौ कि हैनौ भन मलाई लाने के हो त्यस्तो दिए नत्र नभए खुसी खाने रुकुमको भेटघाट हुन नपाएर फेरे छौ नि मन भेटघाट हुन नपाएर फेरे छौ नि मन खेती लाउँदा हालीको थियो न ढाँटेरै भन धुमौली ए को लाउ को ल्याउँ भने पहिल्यै तिमीलाई सोध्या हो खेतमा मान्छे ल्याउँदा है को लाउ को ल्याउँ भने पहिल्यै तिमीलाई सोध्या हो खेतालाकै पाइन मैले ट्र्याक्टरले जोत्या हो ए यतिसम्म सोच्या होला तिम्रैलाई परेकी हो यतिसम्म सोच्या होला तिम्रैलाई परेकी हो ए म भन्दा त प्यारी तिम्री अहिले कि घर कि हो रुकुमको साम्राज्य नै सकाइदियो रावणले लङ्काको साम्राज्य नै सकाइदियो रावणले लङ्काको बाहिर भित्र तिमी नै हौ नसम्झ शङ्काको दमौली हिँड्न माया सँगसँगै रमौली ए भनिसके तिमीले जहाँ जहाँ लान्छौ म त्यहीँ जान्छु भनिसके तिमीले जहाँ जहाँ लान्छौ म त्यहीँ जान्छु माया बढी भएपछि यस्तै हुन्छ खान्छु रुकुमको कुरा तिमीले ठिकै भन्यौ मेरो मनले खायो कुरा तिमीले ठिकै भन्यौ मेरो मनले खायो सँगै बस्नु पर्ने कारण खै किन पो आयो दमौली यस कार्यक्रमका साथमा धनगढीको सबैभन्दा बढी मोटरसाइकल बिक्री हुने विश्वासिलो रिकन्डिसन हाउस सञ्जय अटो सेल्स एन्ड रिकन्डिसन हाउस हाम्रो यहाँ तालिम प्राप्त दक्ष मिस्त्रीहरूद्वारा सबै कम्पनीका मोटरसाइकल मर्मत गरिनुका साथै आकर्षक छल्ला एवं हेलमेट थोक तथा खुद्रा मूल्यमा उपलब्ध गराइन्छ स्थान धनगढी उपनगरपालिका वडा नम्बर 4 उत्तर बेहेणी शहीद गेटबाट 100 मिटर पूर्व सम्पर्कका लागि टेलिफोन नम्बर 091410105 र मोबाइल नम्बर 98584923912 सेवाको मौका अवश्य दिनुहोला नमस्कार यहाँहरू सम्पूर्णलाई समर्पण मिडिया धनगढी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताबिनहरूमै म सुरेन्द्र सङ्गमको तर्फबाट फेरि पनि स्वागत गर्न अभिवादन आज पनि तपाईँकै माग तपाईँको अपेक्षा र तपाईँको अनुरोधमा फेरि पनि उपस्थित भइसकेका छौँ रमाइलो दोहोरी लिएर योभन्दा अगाडिका दोहोरीहरूलाई तपाईँले एकदमै मन पराइदिनु भएको र यसपछिका एपिसोड पनि हेर्न चाहनु भएकोले गर्दाखेरि म तपाईँको माझमा आज पनि एकदमै कडा र एकदमै खतरा दोहोरी लिएर आएको छु मेरो साथमा आज पनि एकदमै मिठो आवाजको धनी त्यसै गरेर दोहोरीमा आफैमा एउटा अब्बल व्यक्तित्व हुनुहुन्छ म उहाँको परिचयबाट सुरु गर्छु नमस्ते मेरो नाम सीता जोशी लोकतथा दोहोरी गायिका समर्पण मिडिया धनगढीलाई हेरेर जो पनि बस्नुभएको छ तपाईँहरू सम्पूर्ण सम्पूर्णमा न्यानो साङ्गीतिक अभिवादन भन्न चाहन्छु र अस्तिको एपिसोड तपाईँहरूले सबैले हेरेर एकदमै माया गरिदिनु भएको छ र आगामी एपिसोडहरू पनि तपाईँहरूलाई यसै गरी मनोरञ्जन दिलाउनका लागि ल्याउँदै गर्नेछौँ यसै गरी माया साथ सपोर्टहरू दिँदै गर्नुहोला भन्ने अपेक्षा गर्छौँ धन्यवाद अब चाहिँ हामी आजको दोहोरीतर्फ लाग्छौँ आजको भाका रहेको छ दमौली हिँड माया मैसँग रमौली पक्कै पनि आजको यो कतासम्म हिँड्ने हो कतासम्म रमाउने हो दोहोरी पछि थाहा हुनेछ अहिलेलाई चाहिँ यो मिठो दोहोरी दिए खान्छु समतिमै नत्र खान्छु खुसी दिए खान्छु समतिमै नत्र खान्छु खुसी आज मेरो शिकार बन्न आइछ सीता जोशी धमौली दमौली हिँड्न माया सँगसँगै रमौली दमौली हिँड्न माया मैसँग रमौली दमौली हिँड्न माया मैसँग रमौली ए आफूसँगै हौ कि हैनौ भन मलाई लाने आफूसँगै हौ कि हैनौ भन मलाई लाने के हो त्यस्तो दिए नत्र नभए खुसी खाने रुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको
बिसौ बिसौ लैराको छ पिरतीको बोझा, बिसौ बिसौ लैराको छ पिरतीको बोझा, माया प्रेम भन्न खोज अन्यथा न सोच, दमौली दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया सँगसँगै रमौली। धेरै पछि आएको छ धनगढीमा झरी, धेरै पछि आएको छ धनगढीमा झरी, हाम्रो त्यत्रो गहिरो माया बिर्सियो के गरी, रुकुमको ए बग्दै जाँदा का रोकियो पिरतीको खोला, बग्दै जाँदा का रोकियो पिरतीको खोला, पहिला भन्दा काली रहेछौ के कारणले होला, दमौली दमौली हिँड माया सँगसँगै रमौली, दमौली हिँड माया मैसँग रमौली, दमौली हिँड माया मैसँगै रमौली। ए तिमीले पनि साँच्चै हो कि मेरै साथ खोजेको हो, तिमीले पनि साँच्चै हो कि मेरै साथ खोजेको, काला काली जोडी मिलाउ भनेर सोचेको, रुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको, रुकुमको हान्न माया चौका दौ हुकुमको, रुकुमको हान्न माया चौका दौ हुकुमको। दया बाया छैन नजर तिमीलाई आफ्नो ठाने, दया बाया छैन नजर तिमीलाई आफ्नो ठाने, मेरै लागि काली भइछौ सानो तिमीलाई माने, दमौली दमौली हिँड माया सँगसँगै रमौली, दमौली हिँड माया सँगसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली। ए यतिसम्म सोच्या होला तिम्रैलाई परखी हो, यतिसम्म सोच्या होला तिम्रैलाई परखी हो, ए म भन्दा त प्यारी तिम्री अहिले कि घर कि हो, रुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको, रुकुमको हान्न माया चौका दौ हुकुमको, रुकुमको हान्न माया चौका दौ हुकुमको। साम्राज्य नै सकाइदियो रावणले लङ्काको, साम्राज्य नै सकाइदियो रावणले लङ्काको, बाहिर भित्र तिमी नै हौ नसम्झ शङ्काको, दमौली हिँड माया सँगसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली। ए तिम्रो पनि आजकल किन फेरि यो रूप रङ्ग, तिम्रो पनि आजकल किन फेरि यो रूप रङ्ग, त्यसो भए आज राति बस्छौ त मैसँग, रुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको, रुकुमको हान्न माया चौका दौ हुकुमको, रुकुमको हान्न माया चौका दौ हुकुमको। तिमीले त्यता त्यस्तो भन्दा मनमा कस्तो लाग्ने, तिमीले त्यता त्यस्तो भन्दा मनमा कस्तो लाग्ने, अहिले राति बसौँ भन्छ पहिला छुँदा भाग्ने, दमौली दमौली हिँड माया सँगसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली। ए मनमोटोकै साट्या छैन म तिम्रै भन्या हो, कुरो बुझ है त अब, मनमोटो कहीँ साट्या छैन म तिम्रै भन्या हो, पहिला भन्दा धेरै माया लागेर भन्या हो, रुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको। कुरा तिमीले ठिकै भन्यौ मेरो मनले खायो, कुरा तिमीले ठिकै भन्यौ मेरो मनले खायो, सँगै बस्नु पर्ने कारण खै किन पो आयो, दमौली दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली। ए भनिसके तिमीले जहाँ जहाँ लान्छौ म त्यहीँ जान्छु, भनिसके तिमीले जहाँ जहाँ लान्छौ म त्यहीँ जान्छु, माया बढी भएपछि यस्तै हुन्छ खान्छु, रुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको, रुकुमको हान्न माया चौका दौ हुकुमको, रुकुमको हान्न माया चौका दौ हुकुमको।
तिम्रै पछि जीवन फाले कम छैन हो मनि, तिम्रै पछि जीवन फाले कम छैन हो मनि, लकडाउन भरि एक्लै बसे गरेन फोन पनि, दमौली दमौली न माया सँगसँगै रमौली, दमौली न माया सँगसँगै रमौली, दमौली न माया सँगसँगै रमौली। ए पहिला आफै भन्थ्यौ तिमी भोसी त चाहिएन, गाउँ बोरी अरूहरूसँग पाएपछि म किन चाहिनु है, पहिला आफै भन्थ्यौ तिमी भोसी त चाहिएन, के गरेर फोन गर्नु खै रिचार्जै पाइएन, रुकुमको रुकुमको हान्ना माया चौका दौ हुकुमको, रुकुमको हान्ना माया चौका दौ हुकुमको, रुकुमको हान्ना माया चौका दौ हुकुमको। खै किन हो सकिएन तिम्रो मनमा फुल्न, खै किन हो सकिएन तिम्रो मनमा फुल्न, रिचार्जको त बहाना हो खोजेकी हौ भुल्न, दमौली दमौली न माया सँगसँगै रमौली, दमौली न माया मैसँगै रमौली, दमौली न माया मैसँगै रमौली। ए यो मनभरि तिमी नै छौ अरू कोही नै छैन, यो मनभरि तिमी नै छौ अरू कोही नै छैन, ए तिम्रो माया लाछ धेरै भुल्न खोज्या होइन, रुकुमको रुकुमको हान्ना माया चौका दौ हुकुमको, रुकुमको हान्ना माया चौका दौ हुकुमको, रुकुमको हान्ना माया चौका दौ हुकुमको। तर्की तर्की हिन्ने, तर्की तर्की हिन्नेहरूको पछिल्ला र भएन, तर्की तर्की हिन्नेहरूको पछिल्ला र भएन, मुखले मात्रै ठिक्क पार्ने व्यवहारमा छैन, दमौली दमौली न माया सँगसँगै रमौली, दमौली न माया मैसँग रमौली, दमौली न माया मैसँगै रमौली। ए मेरो मनको पीडा कान्छु खै त तिमीले जान्या, मेरो मनको पीडा कान्छु खै त तिमीले जान्या, त्यही भएर होला सँगै बसौँ भन्दा भन्या नमान्या, रुकुमको रुकुमको हान्ना माया चौका दौ हुकुमको, रुकुमको हान्ना माया चौका दौ हुकुमको, रुकुमको हान्ना माया चौका दौ हुकुमको। तिम्रै यस्तै व्यवहारले मैले मन फेर्छु, तिम्रो यस्तै व्यवहारले मैले मन फेर्छु, कति माया गर्दो रहेछौ चस्मा खोली हेर्छु, दमौली दमौली न माया सँगसँगै रमौली, दमौली न माया मैसँग रमौली, दमौली न माया मैसँग रमौली। ए पहिला सधैँ दिनका दिनै गर्थ्यौ नि मन बढी, पहिला सधैँ दिनका दिनै गर्थ्यौ नि मन पढी, तिम्रै कारण छोड्नु पर्यो मैले यो धनगढी, रुकुमको रुकुमको हान्ना माया चौका दौ हुकुमको, रुकुमको हान्ना माया चौका दौ हुकुमको, रुकुमको हान्ना माया चौका दौ हुकुमको। तिमीले चाह्यो मैले चाह्यो हुन्थ्यो मनको पुरा, तिमीले चाह्यो मैले चाहे हुन्थ्यो मनको पुरा, आजकल भेट्दा रिसाइरिन्छौ सुन्यौ कसको कुरा, दमौली दमौली न माया सँगसँगै रमौली, दमौली न माया सँगसँगै रमौली, दमौली न माया मैसँग रमौली। ए तिम्रो माया बोकेरा छु अन्त कतै गइन, तिम्रै माया बोकेरा छु अन्त कतै गइन, दुनियाँको कुरा सुन्दै हिँड्ने मान्छे होइन, रुकुमको रुकुमको हान्ना माया चौका दौ हुकुमको, रुकुमको हान्ना माया चौका दौ हुकुमको, रुकुमको हान्ना माया चौका दौ हुकुमको। ए बुझ्ने गाह्रो हुँदो रहेछ यो मनुष्य छोला, बुझ्ने गाह्रो हुँदो रहेछ यो मनुष्य होला, जन सुकेर लौरी भइसौ के कारणले होला, दमौली दमौली न माया सँगसँगै रमौली, दमौली न माया मैसँग रमौली, दमौली न माया मैसँग रमौली।
ए धेरै पछि भेटेर हो दुब्लाको परियो, धेरै पछि भेटेर हो दुब्लाको परियो, गाउँघरतिर बेसै गरी धान रोपाइ गरियो, रुकुमको रुकुमको हान्ना माया चौका दौ हुकुमको, रुकुमको हान्ना माया चौका दौ हुकुमको, रुकुमको हान्ना माया चौका दौ हुकुमको। ए तिमीसँग नजिक हुनु गल्ती थियो मेरै, तिमीसँग नजिक हुनु गल्ती थियो मेरै, यो लकडाउनमा व्यापार बिजनेस भएको रहेछ धेरै, दमौली दमौली हिँड माया सँगसँगै रमौली, दमौली हिँड माया सँगसँगै रमौली, दमौली हिँड माया सँगसँगै रमौली। माया धेरै गरेकी थिए छोडेर कहाँ जानु, माया धेरै गरेकी थिए छोडेर कहाँ जानु, ए खेतीपाती नगरे नि के गरेर खानु, रुकुमको रुकुमको हान्ना माया चौका दौ हुकुमको, रुकुमको हान्ना माया चौका दौ हुकुमको, रुकुमको हान्ना माया चौका दौ हुकुमको। भेटघाट हुन नपाएर फेरे छौ नि मन, भेटघाट हुन नपाएर फेरे छौ नि मन, खेती लाउँदा हालीको थियो न ढाँटेरै भन, दमौली दमौली हिँड माया सँगसँगै रमौली, दमौली हिँड माया मैसँग रमौली, दमौली हिँड माया सँगसँगै रमौली। ए को लाउँ को ल्याउँ भने पहिल्यै तिमीलाई सोध्या हो, खेतमा मान्छे ल्याउँदा है, को लाउँ को ल्याउँ भने पहिल्यै तिमीलाई सोध्या हो, खेतालाकै पाइन मैले ट्र्याक्टरले जोत्या हो, रुकुमको रुकुमको हान्नमाया चौका दौ, रुकुमको हान्नमाया चौका दौ, रुकुमको रुकुमको हान्नमाया चौका दौ हुकुमको। ए अघिसम्म विचार गरे भेट्दा किन टोलाई, अघिसम्म विचार गरे भेट्न किन टोलाई, घरको हली बिर्सिएर बाहिरी मान्छे बोलाई, दमौली दमौली हिँड माया सँगसँगै रमौली, दमौली हिँड माया सँगसँगै रमौली, दमौली हिँड माया मैसँग रमौली। ए आखिर मैले के गर्नु त सम्पर्कै नभासी, आखिर मैले के गर्नु त सम्पर्कै नभासी, घरको हली काम नलागे बिग्रिएर गासी, रुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको, रुकुमको हान्न माया चौका दौ हुकुमको, रुकुमको हान्न माया चौका दौ हुकुमको। कहिले मेरो जसमानी नौ तिम्रै नजिक बन्दा, कहिले मेरो जसमानी नौ तिम्रै नजिक बन्दा, बरु खेतै बाजो राख्नु बाहिरी ल्याउनु भन्दा, दमौली दमौली हिँड माया सँगसँगै रमौली, दमौली हिँड माया सँगसँगै रमौली, दमौली हिँड माया मैसँग रमौली। हे अन्त अन्तै राम्रा भनी नजर लागेसी, अन्त अन्तै राम्रा भनी नजर लागेसी, घरको हली के गर्ने हो जोत्नै नसकेसी, रुकुमको रुकुमको हान्न माया चौका हुकुमको, रुकुमको हान्न माया चौका दौ हुकुमको, रुकुमको हान्न माया चौका दौ हुकुमको। जिउँदो छ कि मरिसक्यो कहाँ छ आज भोलि, जिउँदो छ कि मरिसक्यो कहाँ छ आज भोलि, मनाउँदा तिम्रो खेत जोतिदिने त्यो हली, दमौली दमौली हिँड माया सँगसँगै रमौली, दमौली हिँड माया सँगसँगै रमौली, दमौली हिँड माया सँगसँगै रमौली। ए राम्रो गरे ताली खाइन्छ नत्र भने गाली, विचार गर राम्रो गरे ताली खाइन्छ नत्र भने गाली, बिचाराले राम्रो जोत्यो किन गर्छौ गाली, रुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको, रुकुमको हान्न माया चौका दौ हुकुमको, रुकुमको हान्न माया चौका दौ हुकुमको। ए मनिहाली दरिलयो नसम्झिनु हार्यो, मनिहाली दरिलयो नसम्झिनु हार्यो, त्यसको हलो ठुलै रहेछ तिमीलाई खुसी पार्यो,
दमौली दमौली नमाया मैसँग रमौली दमौली नमाया मैसँग रमौली दमौली नमाया मैसँग रमौली ए पहिलेदेखि सँगसँगै थिए छोडेर कहीँ गइन पहिलेदेखि सँगसँगै थिए छोडेर कहीँ गइन मलाई ठुलो नभएसी मन परेकै होइन रुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको सबस ए मनि अघि बढ्थे होला मेरै पिर लिएछि तिमीले है तिमीले पनि मेरो पिर लिदिएको हुन्थ्यो ए मनि अघि बढ्थे होला मेरै पिर लिएछि सानो ठुलो काथा हुन्छ जोत्नै नदिएछि दमौली दमौली हिँड माया सँगसँगै रमौली दमौली हिँड माया मैसँग रमौली दमौली हिँड माया मैसँग रमौली ए तिमलाई भन्दा भन्दै थाकिसके अझै कति सोधौँ भन्दा भन्दै थाकिसके अझै कति सोधौँ अझै पनि भनिरहेछु आज यतै जोतौँ रुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको फाटे फाटोस् फाटेको मन अब त पोतिन्न फाटे फाटोस् फाटेको मन अब त पोतिन्न अरूले जोतेको खेत मरे नि जोतिन्न दमौली दमौली नमाया मैसँग रमौली दमौली नमाया मैसँग रमौली दमौली नमाया मैसँग रमौली ए खट्टो मन नबनाउन अझै नि आट हो खट्टो मन नबनाउन अझै नि आट हो पहिलेदेखि सुरुवात तिमी यहीँबाट हो रुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको ए तिमीसँग हिँड्नु भने मेरो लागि जात्रै हो तिमीसँग हिँड्नु भने मेरो लागि जात्रै हो न जोतियो न खेत देखे सम्झना मात्रै हो दमौली दमौली हिँड्न माया सँगसँगै रमौली दमौली हिँड्न माया मैसँगै रमौली दमौली नमाया मैसँग रमौली मलाई कति पीडा भात्यो साह्रै मन पोल्यो मलाई कति पीडा भात्यो साह्रै मन पोल्यो खेतनी जोत्यो डल्ला फोड्यो अहिले झुटो बोल्यो रुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको ए चोखो माया लाउला भनी मैले मन जोडे चोखो माया लाउला भनी मैले मन जोडे तिम्रो खेतमा डल्लै थिएन कतिखेर फोडे दमौली दमौली हिँड माया सँगसँगै रमौली दमौली हिँड माया सँगसँगै रमौली दमौली हिँड माया सँगसँगै रमौली ए पहिलोचोटि खेत जोताउँदा तिमीलाई हो बोलाको पहिलोचोटि खेत जोताउँदा तिमीलाई हो बोलाको बिर्स्यो क्या हो दुई हातले समार खेलाको रुकुमको हान्न माया चौका दौ हुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको ए तिमी जति टाढा भयो उतिमा झन् हो डल्ला पाए फुटाउने हो खेलाउने त मन हो दमौली दमौली हिँड माया मैसँग रमौली दमौली हिँड माया मैसँग रमौली ए जहिले पनि भेट्दाखेरि यस्तै कुरा गर्छ जहिले पनि भेट्दाखेरि यस्तै कुरा गर्छ यस्तो हली छोडे मैले जे जे पर्छ पर्छ रुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको ए मैले पनि मनमिलेसँग अब मन जोड्छु मैले पनि मनमिलेसँग अब मन जोड्छु
फर्से जग्गा कमाइ खान्छु अधियालाई छोड्छु दमौली दमौली हिँड्न माया सँगसँगै रमौली दमौली हिँड्न माया मैसँग रमौली दमौली हिँड्न माया मैसँग रमौली दमौली हिँड्न माया मैसँग रमौली पक्कै पनि आज यो धेरै हामीले प्रसङ्गहरू अलिअलि कता कता गएको पनि हुनसक्छ यो रमाइलोको लागि मात्रै हो यसलाई अन्यथा नसोचिदिनु होला हामी एउटा सङ्घर्षमा छौँ सङ्घर्ष गरिरहेका छौँ केही कुराहरू सिकिरहेका छौँ गाह्रो अप्ठ्यारो तलमा दिनसक्छ आज हाम्रो सीताजीसँग एकदमै रमाइलो दोहोरी भयो हामी योभन्दा अगाडि पनि थुप्रै ठाउँहरूमा दोहोरी गाउँदाखेरि आज यो सँगैवास हाम्रो समर्पण मिडिया मार्फत हामी दुईजनाले सँगै गाउन पाउँदाखेरि हाम्रो दिल्ली राज सरलाई धेरै धेरै धन्यवाद छ सम्झिन चाहन्छु अत्यन्तै खुसी पनि लागेको छ यो दोहोरीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ समर्पण मिडियाका आदरणीय दाई दिल्ली राज सरलाई त्यसै गरेर जति पनि तपाईँहरू सम्पूर्ण हेरेर बुझ्नु भएको छ तपाईँहरू सम्पूर्णमा फेरि पनि साङ्गीतिक न्यानो अभिवादन दिँदै हामी छुट्टिन चाहन्छौँ नमस्ते जय गीत जय सङ्गीत